फेरि समाजलाई निरंकुश तंत्र त्रि लैजाने अझ भन्नियो भने समाज हामी जहाँ आइपुगेका छौं यो अब जाने निरंकुश तंत्र भनेको फासीवादतिर जाने हो, चरम फासीवादी निरंकुशता त्यतातिर जाने खतरा छ। यस्तो बेलामा हामी त्यसका विरुद्ध खबरदारी गरेका छौं। तपाईं हामीलाई थाहा छ गएको पुष 5 गते संसद विघटन गर्ने कुनै अधिकार नै नभएको, संविधानमा व्यवस्था नै नभएको कुरा सरकारको तर्फबाट गरियो। हामी त्यसका विरुद्ध सडकमा गयौं। सिंगै नेपाली समाज उद्वेलित भयो, आन्दोलित भयो, त्यसको विरोधमा गयो र अन्तत संसद त पुनर्स्थापन भयो। तर फेरि त्यो प्रतिगमनकारी षड्यन्त्रको अन्त्य भएको छैन। अहिले तपाईं हामीले सुन्ने गरेको शब्द एउटा छ, अलि बढी नै सुन्ने गरेका छौँ, सेटिङ। देशभित्रका बाहिरका विभिन्न संवैधानिक निकायका प्रमुखहरूको बिचमा सेटिङ हुने, नियमले काम नगर्ने, संविधानले काम नगर्ने, मूल्यले काम नगर्ने, मान्यताले काम नगर्ने, ऐनले काम नगर्ने, सेटिङले काम गर्ने, त्यो सेटिङ सबै नेपाल राष्ट्र र नेपाली जनताको अधिकारका विरुद्ध, पहिचानका विरुद्ध परिलक्षित हुने, यो विडम्बनाको हामीले सामना गर्नुपर्ने बडो विचित्रको स्थितिमा हामी अहिले छौँ।